यू आर वाचिंग आभास टेलीविजन आफ्नो पनको आभास ढङ्गले नागरिकहरू यो बनाउन कति क्रियाशील छन् लागेका छन् मन पेटका साथ जुटेका छन् भन्ने कुरा त्यति हो
र कहिलेकाहीँ समाजमा एकाध मान्छेहरूलाई लिएर सिङ्गो चरित्रको प्रदर्शन हुन सक्दैन। एकाध व्यक्तिहरूले गरेको समाजमा जहाँ अमेरिकामा नि गोली हानिदिन्छ, पेट्रोल पम्पमा गोली हानेर मानिदिन्छ, संसारको सबैभन्दा लोकतान्त्रिक देश, त्यहाँ पनि विभिन्न मान्छेहरूलाई हतियारका नाममा मान्छे मारिदिया छ, तर त्यसैलाई आम चरित्र होइन। हामी नेपालीहरू शान्तिप्रिय छौँ, विकास निर्माणका लागि लालयित छौँ। सरकारले प्रयत्नमा खास गरी त्रिभुवन विश्वविद्यालयसँग सम्झौता गरेर यहाँ जग्गाको आकार नगरपालिकाले महानगरले 20 नम्बरमा जग्गा दिन खोजेको थियो। त्यहाँको जग्गाको आकार नमिलेपछि क्याम्पसलाई त्यो जग्गा सट्टा भर्ना 20 नम्बरको दिने र यहाँ चाहिँ रङ्गशाला बनाउने भन्ने निर्णय सरकारको तर्फबाट भयो, यहाँ ल्याइयो, बन्छ। र अहिले एकाध यो घटनामा अब जुन घटना घट्यो यो दुःखद छ। अब त्यहाँ रहेका कतिपय सामान्य नागरिकहरू हुलमुलमा जानुभयो होला, नबुझेर जानुभयो होला, तर स्थानीय जनता सिङ्गो यो क्रिकेट रङ्गशाला बनेपछि यो क्षेत्रको भाग्य बन्छ, भविष्य बन्छ, हाम्रो जीवनमा परिवर्तन आउँछ भन्ने कुरामा सिङ्गो नागरिक प्रतिबद्ध छ। केही काहीँले कहिले काहीँ के हुँदो रहेछ भने भ्रमका कारणले साना तिना केही घटनाहरू भए पनि यो अस्थायी हो, क्षणिक हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यो जनसहभागिता अत्यन्तै महत्त्वपूर्ण छ। जबसम्म जनता एकजुट हुन्छन्, जनता अगाडि बढ्छन्, कुनै पनि खालका चाहिँ नि दुस्साहस गर्ने शक्तिहरू चाहिँ नि निरुत्साहित भएका छन्, ढलेका छन्। हामी चितवनवासी, चितवनवासीको गर्व त्यसमा मात्रै, यो नेपालैको चाहिँ अत्यन्तै महत्त्वपूर्ण र नभई नहुने कार्य चाहिँ नि जुन सुरुवात गरेको थियो केही दुस्साहसपूर्ण कार्य गर्नेहरूले, यो ढलाए, जनताको मन दुख्यो, जनतालाई चित्त दुख्यो, चितवन उर्लेर आज आएको छ र त्यो भत्किएको ठाउँलाई फेरि जोड्न सुरु गरेको छ। र के विश्वास छ भने जबसम्म यो जनसहभागिता जुट्छ, जनताको विश्वास हुन्छ, कुनै पनि खालको शक्तिले, विकास विरोधी शक्तिहरूले विकासलाई चाहिँ रोक्न सक्दैनन् भन्ने चाहिँ यसले पुष्टि गर्छ भन्ने मलाई लाग्दछ। सारा नेपालवासीलाई खण्डनको विषय बनेको छ र आज यो बनाउँदै गर्दा कुनै पार्टीको आडमा लागेर यस्ता यी नचाहिँदा घटनाहरू, यस्ता जुन घटनाहरू घटाइएको छ उहाँहरूलाई म यहाँ यस जिल्लाको सिडिओ साहबलाई भन्न चाहन्छु कि यी विखण्डनकारीहरूलाई, यी अपराधकारीहरूलाई छोड्न हुँदैन, कुनै हालतमा पनि छोड्न हुँदैन। उनीहरूलाई कारवाही दोहोरो हुनुपर्छ कि यदि सरकारको आडमा लाएर उनीहरूले यस्ता काम गरेका हुन् भनेदेखि सरकार, यहाँका मेयर रेणु दाल सहित मैले प्रचण्डलाई पनि भन्न चाहन्छु, यीलाई दोहोरो कारवाही यदि यिनलाई भएन भनेदेखि भोलि चाहिँ यहाँ हाम्रो चाहिँ के अरे तपाईँको यो कञ्चनपुरमा जुन चाहिँ यदि के अरे निर्मला पन्तको हत्याकाण्डमा भएको जुन चाहिँ ठहर गरिएन, दोषीहरूलाई कारवाही गरिएन भनेदेखि भोलि यहाँ यो देशमा अब सरकार छैन भनेर भने हुन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चितवनमा बस्ने भनेपछि, चितवनमा आयो भनेपछि सबै चितवनवासीहरू बहुत अत्यन्तै खुसी भएका छन्। यो समयमै पुरा होस् भन्ने चाहन्छन् र यसबाट चितवनको समृद्धि ल्याउन सकिन्छ भन्ने सबै जनताको इच्छा छ। त्यो इच्छा भएको हुनाले आफ्नो इच्छालाई देखाउन र छिटो बनोस् भनाउनका लागि यहाँ आफस्याप जनसमुदायहरू आउनुभएको छ र बारहरूलाई पुनर्निर्माण गर्न लागिराख्नु भएको छ। यो जनताको उत्साह, उमङ्ग र यो बढ्नुपर्दछ भन्ने कुराको लागि उहाँहरूको प्रतिबद्धता हो। र जुन घटना घट्यो 15 गते र जुन कुरा चाहिँ त्यो दुस्साहस थियो, त्यो केही मानिसहरूको दुस्साहसले गर्दा त्यो चिज भयो र त्यसको पक्षमा हामी छैनौँ। हामी स्थानीय मानिसहरू, जनताहरू, चितवनवासी कोही पनि त्यस्तो पक्षमा छैनौँ। तपाईँहरूले निष्फिक्रीपूर्वक धुर्मु सुन्तलीजी, तपाईँहरूले निष्फिक्रीपूर्वक तपाईँहरूले काम गर्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्ने कुरा देखाउनको लागि यहाँ सबै आउनुभएको छ। म पनि यहाँ आएको छु र उहाँहरूलाई म प्रोत्साहन गर्न चाहन्छु र यो गौतम बुद्ध अन्तर्राष्ट्रिय जुन रङ्गशाला छ यो चितवनको गौरव, अन्तर्राष्ट्रिय गौरव हो, यो बन्नै पर्दछ र बनाउनु पर्दछ। र यो के छ भने बाटो भनेको सबै 30 मिनट पैसा 4 मिनटको बाटो पनि हुन्छ, पैसा आर्जाको बाटोको समस्या होइन। त यो धेरै गौरवको आर्जन हो, अझ नेपालकै गौरवमा आउन पर्छ। जति हामी अझ प्रत्यक्ष फाइदा भनेको नजिकबाट सरु आज जति पनि यसमा हरेक कुराहरू एउटा कानुनलाई जिम्मा लाउनु पर्ने स्थिति हुन्छ भने त्यहाँ एउटा व्यक्तिले हातमा कानुन लिएर हिँड्ने जमाना अब छैन र यसको लागि हामी सबै स्थानीयवासीहरू लाग्नुपर्छ, यसको विरोध गर्नुपर्छ। जस्तै हाम्रो पन्नाबाट पनि आज 3-4 पल विकास साथीहरू आउँदै हुनुहुन्छ, आइरहनु भएको छ, यहाँ पनि आइपुग्नु भएको छ, त्यो आउँदै हुनुहुन्छ।
हार्दिक स्वागत छ। यसपछि You are watching Abhas Television, Afnopanko Abhas.